सुन प्रकरणमा पक्राउ परेका 7 जना चिनिया नागरिकसँग नेपालको नागरिकता। पूर्व प्रधानमन्त्री परेपछि गठबन्धनले ललिता निवास प्रकरण सामसुम पार्ने निर्णय गरेको राजेन्द्र लिङदेलको आरोप। पूर्व मन्त्री बालकृष्ण खाँडमाथि अख्तियारले समेत थाल्यो छानबिन। पुराना पार्टीका नेताहरूकै कारण युवाहरू विदेश पलायन हुने क्रम बढेको रवि लामिछानेको दाबी। चिकित्सा शिक्षा ऐन परिमार्जनको मागसहित माइती घरमा कलेज सञ्चालकको धरना। हनुमान कथा वाचन गर्न नेपाल आएका बागेश्वर धामका पीठाधीश शास्त्रीलाई पशुपतिमा स्वागत। काठमाडौँका 107 स्थानमै बाढी र डुबानको उच्च जोखिम। मूल्य वृद्धि रोक्न सरकार असफल। छात्रालाई दुर्व्यवहार गर्ने प्राध्यापकलाई 9 महिना कैद सजाय। कपिलवस्तुको विजयनगरका वडा अध्यक्ष सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। धरानमा स्वास्थ्य आपतकाल घोषणा गर्न माग। भदौ 15 गतेभित्र केन्द्रीय समितिको बैठक बोलाउने रासपाको तयारी। कैलालीमा पाइपलाइनबाट घर घरमै ग्यास जोडियो। श्रमिकको न्यूनतम पारिश्रमिक 17,300 पुग्यो। कञ्चनपुर कुटपिट प्रकरण युवा संघका 2 केन्द्रीय सदस्य सहित 4 साधारण सदस्यबाट नै निष्कासित। रूपन्देहीमा 1 वर्षमा 66,000 केजी ब्रोइलर कुखुरा नष्ट। सरकारले बढाएको न्यूनतम पारिश्रमिक दिन नसकिने नेपाल उद्योग परिसंघको भनाई। जसपाले पार्टीको विधानबाट हटायो मेरहत। तोकियो कार्यकालको सीमा। देशलाई समृद्धि र विकासतर्फ अगाडि बढाउनु पर्ने सभापति शेरबहादुर देउबाको भनाई। बाबुराम गौतमको बयान अगाडिको बाटो देख्न नसकिने अन्धकार भएपछि सभामुखबाट राजीनामा दिएको दाबी। चलचित्र पशुपति प्रसाद 2 भस्मे डनको पोस्टर सार्वजनिक। स्वास्थ्य सम्बन्धी जानकारीमा छालाको समस्याले पछिल्लो समय निम्ताउँदैछ मानसिक समस्या। बिरामीलाई कसरी सहयोग गर्ने सोबारे जानकारी। विद्युत व्यापारका लागि भारत र बंगलादेश बीच सम्झौताको अन्तिम तयारीमा रहेको प्रधानमन्त्री प्रचण्डको दाबी। ठूलो प्रयत्नले प्रचण्डजीको नेतृत्वमा गठबन्धनको सरकार बनाएको उप प्रधानमन्त्री खड्काको भनाई। जहाज चार्टर गरेर आएका बंगलादेशी पर्यटकहरूलाई विमानस्थलमा पञ्चे बाजाले स्वागत गरियो। सीआईबी माथि गठबन्धन हावी। ललिता निवास प्रकरणमा अदालतको आदेश उपेक्षा गर्दै निर्णयकर्तालाई उन्मुक्ति। तस्करका संरक्षकहरूले घेराबन्दी गर्न खोजेको र कसैको धम्कीले पनि सुशासनको अभियान नरोकिने बरु राजीनामा दिने गृहमन्त्रीको दाबी। विमानस्थलबाट पहेँलो हात्ती सामान्य हेलचेक राईले नछिरेको कानून मन्त्री धनराज गुरुङको भनाई। वैदेशिक रोजगार ऐन संशोधन गर्न माग। मन्त्रीलाई बुझाइयो 6,000 हस्ताक्षर। दाङमा विषालु च्याउ खाएर बिरामी परेकी महिलाको ज्यान गयो। सन्तवीर र माहियालुलाई तामाङ मिडिया अवार्ड 2080 प्रदान। 1 वर्षमा 12 खर्ब 20 अर्ब रुपियाँ रेमिटेन्स भित्रियो। आफ्नो लिङ्ग आफैले काटेका युवक भन्छन् बिच्छीले टोकेपछि विष फैलने डरले काटे। चलचित्र 1 भागवत गीतामा यस्तो छ विपिन सुहाना र धीरजको क्यारेक्टर लुक्स। र नेपाली क्रिकेट टिम अर्को हप्ता पाकिस्तान जाने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल भदौ महिनाको 2 गते शनिबार। वराह जयन्ती श्रावण शुक्ल तृतीया तिथि। आज पनि हामी उपस्थित भइसकेका छौं विभिन्न देशभरका सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्नको लागि। त्यस्तै गरी हामीले यो भिडियोको अन्त्यमा स्वास्थ्यसँग सम्बन्धित जानकारी पनि प्रस्तुत गर्नेछौं। छालाको समस्याले यति बेला मानसिक समस्या निम्ताउँदै गएको छ, त्यससँग सम्बन्धित रहेर विभिन्न जानकारीहरू तपाईलाई प्रस्तुत गर्नेछौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभावहरू, समाचार सुरु गरौं। सुन प्रकरणमा पक्राउ परेका 7 जना चिनिया नागरिकसँग नेपाली नागरिकता शीर्षकमा रहेको जानकारीबाट। भन्सारको सामानमा राखेर भएको सुन तस्करी प्रकरणमा पक्राउ परेका 7 जना चिनिया नागरिकसँग नेपाली नागरिकता भेटिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चिनिया नागरिकसँग नेपाली नागरिकता पनि भेटिएको जनाएको छ। उनीहरू नेपाली नागरिकता लिएर नेपाल बसेको देखिन्छ। उनीहरूसँग चिनिया पासपोर्ट पनि छ। अनुसन्धानमा खटिएका एक अधिकारीको भनाइ छ ब्रेक्सुभित्र ल्याएर राखेको अवस्थामा करिब 60 केजी सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। यो प्रकरणमा सीआईबीले सुन तस्करी र संगठित अपराधमा अनुसन्धान गरिरहेको छ। सीआईबी का अनुसार टाइन मी विङ टङ डिङ सेपा ले नेकाई गाउहुई झोङसेक चीन र ताङपिङ लिन चुआन पक्राउ परेका छन्। चिनिया नागरिकका नाममा काभ्रे जिल्ला प्रशासनबाट नेपाली नागरिकता जारी भएको पाइएको अनुसन्धान अधिकारीले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेलले बालुवाटारमा जग्गा प्रकरण बारेमा सत्तारूढ पार्टीका बैठकहरूमा पनि घटना सामसुम पार्ने निर्णय भएको दावी गर्नुभएको छ। शुक्रबार भक्तपुरमा आयोजित जागुनारायण नगर अधिवेशनलाई सम्बोधन गर्दै उहाँले सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदको अध्यक्षतामा गर्ने व्यक्तिहरूलाई
पक्राउ गरी अनुसन्धानको आदेश दिए पनि सत्ता गठबन्धनले घटना सामसुम बनाउने निर्णय गरेको बताउनु भएको छ। उहाँले सरकारलाई भ्रममा राखेर अहिले सरकारले ठूला भ्रष्टाचार विरुद्धका कामहरू गरेको भनेर दङ्गा पिटेको बताउनुभयो। उहाँले सरकार यसरी नै चलिरहने हो भने 2084 सालसम्म निर्वाचन नआउने दावी गर्नुभयो। उहाँले ललिता निवास जग्गा प्रकरण बारेमा अनुसन्धान गर्न बाध्य बनाएका प्रहरी अधिकृतहरूलाई घटना सामसुम बनाउन सरकारले सरुवा गर्न लागेको बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनकी पत्नी मन्जु खाँडमाथि भ्रष्टाचारको आरोपमा अनुसन्धान सुरु गरेको छ। अख्तियारले गैर कानूनी सम्पत्ति आर्जनको अभियोगमा बालकृष्ण र उनकी पत्नी मन्जुलाई बोलाएर सम्पत्ति सम्बन्धी फारम भराउनुका साथै केही सोधपुछ गरेर छाडेका हौ, अख्तियार उच्च स्रोतले भन्यो। दुवैजनालाई सम्पत्तिको फारम भरेर बुझाउन भनिएको छ। त्यसपछि थप प्रक्रिया अगाडि बढ्छ। 2074 सालदेखि सार्वजनिक पदमा रहेका काङ्ग्रेस सांसद बालकृष्ण खाँड पुस 9 गते 2079 मा गृहमन्त्री भएका थिए। उनी रूपन्देहीबाट निर्वाचनमा पराजित भए लगत्तै पत्नी मन्जु खाँड समानुपातिकबाट सांसद बन्नु भएको थियो। मूलत नक्कली शरणार्थी प्रकरण बारेमा यहाँ उजुरी परेको छ र तर पनि अहिलेको अनुसन्धान सम्पत्तिमा केन्द्रित छ। अख्तियारले भन्यो सार्वजनिक पदमा बसेर गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको उजुरी परेको छ। काठमाडौँ सरकारी वकिलको कार्यालयमा पत्रचार समेत छ। त्यसका आधारमा अनुसन्धान अगाडि बढाइएको हो। केही दिन अगाडि मात्रै काङ्ग्रेस संसदीय दलका कार्यालयमा पुगेकी सांसद मन्जु खाँडले केही सांसदहरूसँग अघिल्ला वर्षहरूको आम्दानी अभिलेखीकरण गर्ने र त्यहाँको हिसाब किताब बारेमा चासो राखेकी थिइन्। त्यसक्रममा उनले यसअगाडि सरकारी निकायहरूले गरेको भुक्तानीको विवरण पाउने ठाउँ बारेमा समेत सोधपुछ गरेकी थिइन्। एक सांसदले भने यसअगाडि आफूले विभिन्न राजनीतिक मनोनयन र नियुक्ति भएर काम गर्दा पाएको पारिश्रमिकको विवरण पाउने तयारी बारेमा पनि उहाँले सोधपुछ गरिरहनु भएको थियो। अख्तियारले कुनै पनि सार्वजनिक पदमा रहेका व्यक्तिको सम्पत्ति छानबिन गरेपछि आम्दानीको वैध स्रोत पुष्टि गर्नुपर्ने चुनौती हुन्छ। आम्दानीको स्रोत देखाउन नसक्ने माथि गैर कानूनी आर्जनको सम्पत्ति अभियोग लाग्छ र भ्रष्टाचारको मुद्दा लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना पार्टीका नेताहरूकै कारण युवा विदेशमा पलायन हुने क्रम बढेको टिप्पणी गर्नुभएको छ। झापाको वीरता मोडमा शुक्रबार आयोजित सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले पुराना पार्टीका नेताहरूकै कारणले युवाहरू विदेश पलायन हुने क्रम बढेको र देशमा बसेर केही गर्न सकिन्छ भन्ने विश्वास नै युवामा हराएको बताउनुभयो। सभापति लामिछानेले संसदलाई बन्धक बनाउन नमिल्ने बताउँदै राजनीतिक खिचातानीका कारणले पनि संसद अवरुद्ध हुन नहुने बताउनु भएको छ। नागरिकका धेरै कुराहरू उठाउनु छ। उहाँले भन्नुभयो चाँडोभन्दा चाँडो सदन खुलाउनुहोस्। सुन तस्करी प्रकरणको अनुसन्धानमा उच्च स्तरीय छानबिन आयोगको माग राखेर एमाले लगातार संसद अवरुद्ध गर्दै आएको छ। अवरोधकै कारण सभामुख देवराज घिमिरेले साउन 10 गते अगाडि सारेको कार्यसूचीमा संसद प्रवेश नै गर्न पाएको छैन। सभामा पार्टीका केन्द्रीय महामन्त्री डाक्टर मुकुल ढकाल, संघीय संसदका प्रमुख सचेतक सन्तोष परियार, सांसद निशा डाँगी, केन्द्रीय सदस्य रमेश परसाई लगायतका केन्द्रीय नेताहरूले सम्बोधन गरेका थिए। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै निजी प्राविधिक शिक्षण संस्था सञ्चालकहरूले धरना सुरु गरेका छन्। चिकित्सा शिक्षा सरकार संघर्ष समिति गठन गरेर उनीहरूले माइतीघरमा धरना सुरु गरेका हुन्। चिकित्सा शिक्षा ऐन तथा नियमावलीमा भएको व्यवस्थाले मुलुकभरका थुप्रै नर्सिङ तथा अन्य शैक्षिक संस्थाहरूमा बन्द हुँदा अरबौं रुपैयाँ लगानी डुबेको सञ्चालकहरूको भनाइरहेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले ऐन अन्तर्गत सञ्चालनमा रहेका चिकित्सक शिक्षालयहरूलाई चिकित्सा शिक्षा ऐन र नियमावली ल्याएर अप्ठ्यारोमा पारेको संघर्ष समितिका संयोजक निर्मल सापकोटाको भनाइ छ। चिकित्सा शिक्षा ऐन 2075 नर्सिङ कार्यक्रम सञ्चालन गर्न शिक्षालयको 2 वर्षभित्र 100 शय्याको आफ्नै अस्पताल हुनुपर्ने व्यवस्था गरिएको छ। शुक्रबार नेपाल आएका भारतीय चर्चित धार्मिक गुरु बागेश्वर बाबा धीरेन्द्र कृष्ण शास्त्रीलाई पशुपतिनाथमा स्वागत गरिएको छ। नलपरासी स्थित शाश्वत धाममा कथावाचनका लागि काठमाडौँ आइपुगेका उनी पशुपतिनाथको दर्शनका लागि आउने क्रममा पशुपति विकास कोषले स्वागत गरेको हो। उनलाई कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले दीप प्रज्वलन सहित स्वागत गर्नुभएको थियो। पशुपतिको दर्शनपछि शास्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपराष्ट्रपति र राष्ट्रपतिसँग भेटेको जनाइएको छ। शनिबार उनी चौधरी समूहले नलपरासीमा निर्माण गरेको शाश्वत धाममा पुग्ने जनाइएको छ। शनिबारबाट सोमबारसम्म त्यहाँ हनुमान कथा वाचन गरिने बताइएको हो।
काठमाडौँ महानगरपालिका क्षेत्रका 107 स्थान बाढीको उच्च डुबानमा रहेको पाइएको छ। महानगरपालिकाले प्रारम्भिक रूपमा विभिन्न ओडाहरूको डुबानग्रस्त क्षेत्रका लगातार तयार गर्दै आएको 107 स्थानको पहिचान गरेको जनाएको छ। बर्सातमा पानी ढल ओभरफ्लो हुँदा, खरे खोला पानीको बहाव बढ्दा, वर्षाको पानी निकासा पूर्ण रूपमा नहुँदा, भेल र ढलान निकासा नभएका कारणले गर्दा महानगरका धेरै जसो क्षेत्रहरू डुबानमा पर्ने गरेको महानगरको विपद व्यवस्थापन विभागका प्रमुख देवेन्द्र पोखरेलले जानकारी दिनुभयो। पोखरेलका अनुसार प्रारम्भिक रूपमा ओडाहरूबाट नै 95 स्थानमा डुबानको समस्या झेलिरहेका छन्। बाँकी विवरणहरू महानगर आफैले तयार गरेको हो। महानगरपालिकाको विपद व्यवस्थापन विभागका महाशाखा प्रमुख समेत रहेका नगर प्रहरी उपरीक्षक विष्णु जोशीका अनुसार ओडा नम्बर 1 मा हुँदै बग्ने टुकुचा खोला नजिकै नारायणहिटी दरबारको उत्तरतर्फ धोबीधारा सडक नक्साल भगवती बहाल चोक केशर महल र जमल क्षेत्रमा पनि वर्षासँगै ढल ओभरफ्लो हुँदा डुबान हुने गर्छ। गएको आर्थिक वर्ष 1980 का औसत वार्षिक मूल्य वृद्धि 7.74% रहेको देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार गएको आर्थिक वर्षका लागि राखिएको मुद्रास्फीतिको वाञ्छित सीमा नागेको देखिएको हो। गएको आर्थिक वर्षका लागि सरकारले वार्षिक औसत उपभोक्ता मुद्रास्फीति 7% को वाञ्छित सीमाभित्र राख्ने लक्ष्यका साथ 7.74% पुगेको देखिएको हो। अघिल्लो आर्थिक वर्षमा यस्तो मुद्रास्फीति 6.32% पुगेको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा खाद्य तथा पेय पदार्थ अन्तर्गत रेस्टुरेन्ट तथा होटल र उपसमूहको मूल्य वृद्धि 14.42, मरमसलाको 12.50, खाद्य तथा खाद्यजन्य पदार्थको 10.70, सुर्तीजन्य पदार्थको 9.88 र दुर्गन्ध पदार्थ तथा अण्डा 9.23% ले बढेको छ। यसै गरी गैर खाद्य तथा सेवा समूह अन्तर्गत यातायात उपसमूहको मूल्य वृद्धि 13.50, मनोरञ्जन तथा सांस्कृतिकको 10.18, स्वास्थ्यको 10.01, शिक्षाको 8.79 र घरायसी उपयोगका वस्तुहरूको 8.65% पुगेको छ। गएको आर्थिक वर्षमा खाद्य तथा पेय पदार्थ समूहको वार्षिक औसत उपभोक्ता मुद्रास्फीति तथा 6.62% रहेको जनाइएको छ। बाल एवं दुर्व्यवहार मुद्दामा ओखलढुङ्गाका एक प्रधानाध्यापक 9 महिना कैद सजाय भोग्ने भएका छन्। मोलुङ गाउँपालिका 2 को गणेश माध्यमिक विद्यालयका प्रधानाध्यापक योगेन्द्र प्रसाद धमाललाई जिल्ला अदालतले 9 महिना कैद सजाय तोकेको हो। 2 छात्रलाई यौन दुर्व्यवहार गरेको कसुरमा धमला विरुद्ध दायर मुद्दामा जिल्ला अदालतका न्यायाधीश टीकाराम आचार्यको इजलासले आफूले पढाएका विद्यालयका बालबालिकालाई यौन दुर्व्यवहार गर्ने धमलालाई 9 महिना कैद सजायसहित 50,000 क्षतिपूर्ति र 20,000 रुपियाँ जरिवाना असल उपहार गर्नुपर्ने निर्णय गरेको श्रेणीदार विनोद कुमार घिमिरेले बताउनुभयो। गएको चैत 3 गते बालिकाका आफन्तले प्रधानाध्यापक विरुद्ध प्रहरीमा बाल यौन दुर्व्यवहारको आरोपमा जाहेरी गरेपछि प्रहरीले पक्राउ गरी जिल्ला अदालतको आदेश बमोजिम साधारण तारिखमा छाडेको थियो। साधारण तारिखमा छाटेपछि विद्यालयको नियमित काममा फर्किएका धमला विरुद्ध अदालतले गएको साउन 29 गते यो सजाय सुनाएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कपिलवस्तुको विजयनगर गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तिलक राम कडेल सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगले गाउँपालिकालाई बुझाउनु पर्ने रकम नबुझाइकन हिनामिना गरेको आरोपमा उनी विरुद्ध आरोप पत्र दायर गरिएको आयोगका प्रवक्ता भोला दालले शुक्रबार जारी गरेको विज्ञप्तिमा जानकारी दिनुभएको हो। उनी विरुद्ध सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्दै विशेष अदालतमा मुद्दा दर्ता भएको हो। कपिलवस्तुको साबिक पथरदेइया गाउँ विकास समिति वडा नम्बर 8 हाल विजयनगर गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कडेलले विजयनगर गाउँपालिकालाई बुझाउनु पर्ने शंकरपुल ताल ठेक्काको रकम ठेकेदारबाट लिई उक्त रकम गाउँपालिकालाई नबुझाइकन आफै हिनामिना गरेको भन्ने उजुरी निवेदन सम्बन्धमा अनुसन्धान हुँदा कडेलले शंकरपुल तालको ठेक्का बापतको रकम विजयनगर गाउँपालिकाको खातामा जम्मा नगरी 6,10,000 रकम हिनामिना गरेको देखिन आएको आरोप पत्रमा जनाइएको छ। कोशी प्रदेशका सांसदले धरानलाई स्वास्थ्य आपतकाल घोषणा गर्न माग गरेका छन्। कोशी प्रदेश सभा बैठकमा शून्य समयमा बोल्दै सांसद रमेश बस्नेतले धरानमा तत्काल स्वास्थ्य आपतकाल घोषणा गर्न माग गर्नुभएको हो। धरानमा 12,000 बढी डेंगू संक्रमित रहेका छन्। 3 तहका सरकारबीच समन्वय नहुँदा डेंगू नियन्त्रणमा समस्या आएको बताउँदै उहाँले स्वास्थ्य आपतकाल घोषणा गर्न माग गर्नुभएको हो। जिल्ला तहबाट आपतकाल घोषणा गर्न आग्रह गरे पनि संघ र प्रदेश सरकारले भने चासो नदिएको उहाँले गुनासो गर्नुभयो। स्वास्थ्य आपतकाल घोषणा गरी उपचार प्रभावकारी बनाउन उहाँले माग गर्नुभयो। गत वैशाखदेखि धरानमा फैलेको डेंगूका कारण 11 जनाको निधन भइसकेको छ। 12,184 जना संक्रमित छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा भदौ 15 भित्र केन्द्रीय समितिको बैठक बोलाउने तयारीमा रहेको छ। भदौ 15 भित्र सरकारमा कामको समीक्षा गर्ने र पार्टीका सांगठनिक योजना बारेमा र एजेन्डा बारेमा छलफल गर्न केन्द्रीय समितिको बैठक बस्ने राजसपा सह महामन्त्री तथा संगठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको हो। राजसपाले अहिले जिल्लाका पालिका तथा वडा तहमा कार्यकर्ताहरूको भेलालाई तीव्रता दिएको छ। पार्टीको भेलालाई सम्बोधन गर्न केन्द्रीय नेताहरू जिल्लामा गएको बुर्लाकोटीको भनाइ छ। अहिले पार्टीले जिल्ला पालिका तथा वडा तहको कार्यकर्तालाई भेलामा तीव्रता दिएको छ। भदौ 15 भित्र केन्द्रीय कमिटिको बैठक बस्ने तयारी छ। राजसपाले अहिले पार्टीको दस्तावेज तयार गर्न 51 गाउँबाट सुझाव संकलन गरिसकेको छ। हिमाल पहाड तराई सहितको भौगोलिक र सामुदायिक विविधता हुने गरी नागरिक कहाँ पुगेर दस्तावेजका लागि सुझाव लिएको पनि उहाँको भनाइ छ। कैलालीको टिकापुर नगरपालिका 2 सीतापुरमा भुवन चौधरी अचेल निकै खुसी छन्। दाउराकै भरमा जीवनयापन गर्दै आएका उनलाई पाइपलाइनबाट घर-घरमा ग्यास आउला भन्ने विश्वास समेत थिएन। तर हिजो आज चौधरीको घरमा पाइपलाइनबाट ग्यास उपलब्ध छ। वर्षौंदेखि दाउराबाट खाना पाक्ने उनको घरमा अहिले खाना ग्यासबाट पाक्न थालेको छ। जंगल नजिकै छ, दाउराको समस्या हुँदैन। आर्थिक स्थितिले ग्यास सिलिन्डर किन्न सकिएको थिएन। दाउराकै भरमा अहिलेसम्म जीवनयापन हुँदै आएको थियो। चौधरीले भने अहिले घरमा लाइनबाट ग्यास पुगेको छ। यो त सोचेकै थिएन। टिकापुर नगरपालिका 5 स्थित सामुदायिक चौपाया व्यवस्थापनका लागि क्षेत्रमा निर्माण गरिएको बायोग्यास प्लान्ट सञ्चालनमा आएपछि स्थानीयको घर-घरमा पाइपलाइनबाट ग्यास पुगेको हो। स्थानीय दानादेवी चौधरी ग्यास उपलब्ध भएपछि दुःखका दिन सकिएको बताउनुहुन्छ। दाउराको भरमा खाना पकाउने समस्या थियो, अब हट्यो उहाँको भनाइ छ। ग्यास प्लान्ट परीक्षणमा रहेको र नियमित भने छैन। अहिले दिनमा 4 घण्टा ग्यास आउने गरेको स्थानीय फरहरी थारूको भनाइरहेको छ। कहिलेकाहीँ भने समयमा ग्यास नआउने र खाना पकाउँदै गर्दाखेरि जाने समस्या भएको छ र नियमित गर्न आग्रह गरिएको छ। ग्यास प्लान्ट परीक्षणका क्रममा हुँदा स्थानीयले निःशुल्क ग्यास उपयोग गर्न पाइरहेका छन्। सरकारले श्रमिकहरूको न्यूनतम पारिश्रमिक बढाएर मासिक 17,300 पुर्याएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम ऐन 2074 अनुसार 1 साउनबाट 2080 मा लागू हुने गरी श्रमिकहरूको न्यूनतम पारिश्रमिक बढाएको हो। मन्त्रालयको निर्णय बिहिबार राजपत्रमा समेत प्रकाशित भएको थियो। मन्त्रालयका अनुसार अब चिया बगानमा बाहेकका श्रमिकहरूको हकमा मासिक पारिश्रमिक 17,300 रुपियाँ पुगेको छ। यसअगाडि श्रमिकहरूको मासिक न्यूनतम पारिश्रमिक 15,000 रुपियाँ रहेको थियो। अहिले आधारभूत पारिश्रमिक 10,820 र महँगी भत्ता 6,480 रुपियाँ गरी 17,300 पुर्याइएको छ। यसअगाडि आधारभूत पारिश्रमिक 9,385 र महँगी भत्ता 5,615 रुपियाँ रहेको थियो। मन्त्रालयका अनुसार अब श्रमिकहरूको दैनिक पारिश्रमिक 668 रुपियाँ पुगेको जनाइएको छ। यसअगाडि यो रकम 577 रुपियाँ रहेको थियो। राष्ट्रिय युवा संघ नेपालले कञ्चनपुर घटनाका दोषी 2 केन्द्रीय सदस्य सहित 4 जनालाई कारबाही गरेको छ। गत साउन 27 गते संघको 10औं कञ्चनपुर जिल्ला अधिवेशनमा अनुशासन विपरीत काम गरेको अभियोगमा केन्द्रीय सदस्यहरू केशव चन्द रोहित जङक्वार, केन्द्रीय लेखा आयोगका सचिव प्रवीण बोगटी र नवीन चन्दलाई कारबाही गरिएको संघका प्रवक्ता निरज पौडेलले जानकारी दिनुभएको हो। अधिवेशनमा संघको निर्वाचन आयोग प्रमुख बलराम बेलबासीमाथि हातपात गर्नुका साथै भीमदत्तका 18 का वडा अध्यक्ष तथा एमाले जिल्ला सदस्य रविन्द्र देवकोटामाथि जान मार्ने अभिप्रायका साथ सांघातिक आक्रमणका घटना भएको र संलग्न रहेको पुष्टि भएको पनि पौडेलको भनाइ छ। घटनाका विषयमा भने उनीहरूलाई स्पष्टीकरण सोधिएकोमा चित्तबुझ जवाफ नभएको, भौतिक आक्रमणमा संलग्न देखिएको र एमाले केन्द्रीय कार्यदलले निकालेको निष्कर्षका आधारमा साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको महासचिव सुमन पुरीले विज्ञप्ति मार्फत जानकारी दिनुभएको हो। रूपन्देहीमा 1 वर्षको अवधिमा खान अयोग्य 66,000 किलो ब्रोइलर कुखुरा नष्ट गरिएको छ। पशु क्वारेन्टाइन कार्यालय भैरवाले आर्थिक वर्ष 1980 मा 66,200 केजी ब्रोइलर कुखुरा नष्ट गरेको जनाएको छ। साथै यस अवधिमा 21,865 ब्रोइलर कुखुराका चल्ला नष्ट गरिएको पनि पशु क्वारेन्टाइन कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख डाक्टर भक्त नेउरेका अनुसार कार्यालय अन्तर्गत बेडिहा, कृष्णनगर र महेशपुरमा पशु क्वारेन्टाइन चेकपोस्ट रहेकोमा ती पोस्ट अन्तर्गत 1 वर्षको अवधिमा 22,087 वटा कुखुरा नष्ट गरिएको छ। नष्ट गरिएका कुखुराको संख्या विगतको वर्षभन्दा अहिले 3 गुणा बढी हो, जस अन्तर्गत सबैभन्दा बढी बेलिहा पोस्टमा नष्ट गरिएको छ।
सरकारले बढाएको श्रमिकहरूको न्यूनतम पारिश्रमिक दिन नसकिने नेपाल उद्योग परिसंघले प्रतिक्रिया दिएको छ। सरकारले बिहिबार राजपत्रमा सूचना प्रकाशित गरी श्रमिकहरूको न्यूनतम पारिश्रमिक बढाएको थियो। यसबारेमा परिसंघले ध्यानाकर्षण भएको बताएको छ। उसले भनेको छ, विद्यमान समस्याका कारण हाल बढाएको पारिश्रमिक दिन सक्ने अवस्थामा निजी क्षेत्र नरहेको परिसंघको धारणा रहेको छ। अर्थतन्त्र मन्दीमा रहेको र उच्च ब्याज दर, न्यून माग, न्यून उत्पादनका कारण पनि निजी क्षेत्रको मनोबल घट्दो अवस्थामा रहेको परिसंघले उल्लेख गरेको छ। उद्योगहरूको प्रकृति अनुसार उत्पादनमा 70% सम्म गिरावट आएको र उद्योगी व्यवसायीहरूले लगानीका लागि योजना स्थगन गरिरहेको दाबी समेत परिसंघले गरेको छ। अर्थतन्त्र शिथिल बन्दै जाने, आन्तरिक उत्पादन नबन्ने, उत्पादन भए पनि माग नहुने तर उत्पादन लागत बढ्दा त्यसमा भने थप भार उद्योगीमाथि नै परेको भन्दै परिसंघले श्रमिकको न्यूनतम पारिश्रमिक बढाउने चाहना हुँदाहुँदै पनि विद्यमान समस्याका कारण हाल बढाएको पारिश्रमिक दिन सक्ने अवस्थामा नरहेको जनाएको छ। जनता समाजवादी पार्टी नेपालले पार्टीको विधानबाट उमेर हदको प्रावधान हटाएर कार्यालयको प्रावधान कायम राखेको छ। विधान अधिवेशनबाट जसपाले पार्टी केन्द्रीय सदस्यको उमेर हद 70 तय गरेको थियो। विधानको धारा 86 को उपधारा 1 मा 70 वर्ष उमेर हद भएको व्यक्ति केन्द्रीय समिति, प्रदेश समिति, राष्ट्रिय समिति र जिल्ला समितिको पदाधिकारी पदमा निर्वाचित हुन वा मनोनित हुन पाउने छैन भन्ने उल्लेख गरिएको छ। साउन 25 गते निर्वाचन आयोगले अभिलेखन गरिए पनि कार्यान्वयनमा आएको सो विधानमा भने धारा 86 को धारा 1 लाई हटाइएको छ। विधानबाट यसअगाडि राखिएको कार्यकाललाई कायमै राखिएको छ। एउटै पदमा लगातार 2 कार्यकाल उम्मेदवार हुन नपाउने प्रावधान भने कायम राखिएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देशलाई समृद्धि र विकासमा अगाडि बढाउनु पर्ने जोड दिनु भएको छ। शुक्रबार नेपाल निजामती कर्मचारी युनियन राष्ट्रिय भेला तथा विधान अधिवेशनलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले कर्मचारी भनेको स्थानीय र स्थायी सरकार भएकाले पनि कर्मचारी सहितको सबै मिलेर अब देशलाई समृद्धि र विकासको बाटोतर्फ अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले अहिले पार्टीका नाममा जुनसुकै राखे पनि सबै पार्टीहरू प्रजातान्त्रिक र संविधान अनुसार चलेको बताउनु भएको छ। कर्मचारी भनेको स्थायी सरकार हो। हामी भनेको राजनीतिमा भनेको जाने आउने हो। निर्वाचित सरकार र स्थायी सरकार हुन्छ। त्यसैले वास्तवमा कर्मचारी भनेको त स्थायी सरकार हो। त्यो स्थायी सरकार सशक्त हुनुपर्छ। अहिले प्रजातन्त्रवादी छन्। पार्टीको नाम जे राखे पनि सबैले संविधानको पालना गर्नुपर्छ देउबाको भनाइ छ। संविधान अनुसार पार्टी चलेको पनि उहाँले बताउनुभयो। कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री तथा निवर्तमान सभामुख बाबुराम गौतमले भाग्ने ठाउँ नभएपछि बाध्य भएर सभामुखबाट राजीनामा दिएको बताउनु भएको छ। कोशी प्रदेश सभाको तेस्रो अधिवेशनको पहिलो बैठकमा बोल्दै आफूले अगाडि बढ्ने बाटो नदेखेपछि सभामुखबाट राजीनामा दिएको बताउनु भएको हो। उहाँले भन्नुभयो, कहिले भूमिका निभाउने क्रममा यस्तो ठाउँमा पनि पुगिरहेछ कि त्यहाँ निकासा हुँदो रहेनछ, अगाडि बढ्ने बाटो नै हुँदो रहेनछ। उहाँले बाहिरबाट हेर्दा यसो गरेको भए हुन्थ्यो, उसो गरेको भए हुन्थ्यो भन्ने लाग्थ्यो, तर त्यहाँ पसेपछि अन्धकार हुँदो रहेछ भन्नुभयो। उहाँले भूमिका निभाउने क्रममा आफू पनि अन्धकारको अवस्थामा पुगेको बताउनुभयो। उहाँले भन्नुभयो, मेरो नाममै त्यो परिस्थिति सिर्जना हुनुमा एक हिसाबले सौभाग्य पनि ठान्छु, अर्को हिसाबले दुर्भाग्य ठान्छु उहाँको भनाइ छ। फिल्म पशुपति प्रसादको स्पिन अफ तथा दोस्रो श्रृङ्खला भस्मे डनको आधिकारिक पोस्टर सार्वजनिक भएको छ। जारी पोस्टरमा फिल्मको प्रदर्शन मितिको रूपमा आगामी दशैं उल्लेख गरिएको छ। पहिलो पोस्टरमा फिल्मको प्रमुख पात्र भस्मे डनको भूमिकामा अभिनय गरेका विपिन कार्कीलाई फिचर गरिएको छ। उक्त पोस्टरमा विपिन भस्मे डनको लुक्समा देखिएका छन्। पहिलो भागमा विपिनलाई यो चरित्रमा निकै रुचाइएको थियो। दोस्रो पोस्टरमा विपिनलाई केन्द्रमा राख्दै अन्य पात्रलाई फिचर गरिएको छ। सौगात मल्ल, स्वस्तिमा खड्का, प्रकाश घिमिरे, रविन्द्र सिंह बानिया, मत्स्य गुरुङ लगायतलाई पनि पोस्टरमा चित्रण गरिएको छ। सबै कलाकार आफ्नो लुक्समा यसरी प्रस्तुत भएका छन्। खगेन्द्र लामिछानेको निर्माण कम्पनी 2K आर्टको ब्यानरमा दिपेन्द्र के खनालले निर्देशन गरेको फिल्मलाई शुक्रबार मात्रै विपिन अभिनीत अर्को फिल्म एक भागवत गीताको पनि पोस्टर सार्वजनिक भएको थियो। छालाले मानसिक समस्या निम्ताएको छ। तपाईको त्यहाँ के भयो? एक बिरामीले नर्स इन्दिरा अधिकारीसँग घाँटीतिर देखाउँदै सोधे। उनले ठट्यौली पारामा जवाब फर्काइन्, अहो तपाईले हेर्ने बित्तिकै पो यहाँ यस्तो भयो नि। बिरामीको यो प्रश्नले इन्दिराको मन चसक्क नभएको त होइन, तर हरेक कुरामा ठट्टा गर्ने इन्दिराको स्वभाव नै थियो। इन्दिराको घाँटी र कान वरपरको छालामा समेत सेता दाग देखिएका थिए, जसलाई भिटिलिगो अर्थात् सेतो दुबी भनिन्छ। यही दुबीका कारण इन्दिराले धेरै पटक यस्ता प्रश्नको सामना गर्नु परेको छ। गोर्खामा जन्मेकी इन्दिरा एक दिन
नुहाएर ऐना हेर्दै थिइन्। एक्कासी उनले आफ्नो कानको छेउको भागमा केही लागेको महसुस गरिन्। ऐनामा नजिकै गएर हेर्दा कान पछाडि केही सेतो भाग देखिन्। केही चिज लागेको कि भनेर पोस्न खोज्दा पनि दाग जस्तै उस्ताको उस्तै रह्यो। उनी कुदेर आमा भएको ठाउँमा पुगिन् र देखाइन्। आमाले कपाल पन्साएर कान पछाडि र वरपरको भाग हेर्दा धेरैतिर छाला त्यस्तै भएको देखिन्। त्यतिबेला इन्दिरा 14 वर्षकी थिइन्। परिवारमा पनि उनको छालामा भएको परिवर्तन याद गरिएको थिएन। यो घटनापछि आमाले नजिकका मान्छेसँग सोधिन्। फरक मान्छेबाट फरक फरक समस्याका समाधानका उपाय दिए। कसैले फोटो धोएको पानीले लगायो भने सन्चो हुन्छ भने त कसैले झारफुक गरेर लेप लगाउन लगाए। घरमा केही औषधिहरूले काम गरेन लगाउँदा पनि। पछि उनको परिवार नै चितवन बसाइसर्यो। चितवनमा पुगेपछि उनले अस्पतालमा देखाइन्, तर औषधिले पनि समस्या निको नभएको उनको भनाइ छ। यो त छाला सम्बन्धी समस्या भएका बिरामीले परिवार र साथीभाइबाट र समाजबाट भोगेका कुराको एउटा उदाहरण मात्रै हो। छाला सम्बन्धी दीर्घ समस्या र रोगहरू सेतो दुबी, सेरासियस अर्थात् कत्ले रोग, एक्जिमा, चायापोतो, डन्डीफोर र ढुसी जस्ता रोगहरूको संक्रमण हुँदा बिरामी मानसिक रूपमा नै कमजोर हुने गरेको पाइएको छ। त्यस्ता बिरामीलाई परिवारले नै साथ नदिने, स्कुल कलेजका साथीभाइबाट हेपिने, समाज र छरछिमेकमा पनि दुर्व्यवहार भोग्ने अवस्था छ। रोगको कारण एकातिर बिरामीको छाला बिग्रिरहेको हुन्छ भने समाजमा हुने दुर्व्यवहारले पनि मानसिक अस्थिरता समेत नेउताउँछ। अमेरिकाको नेशनल लाइब्रेरी अफ मेडिसिनले सन् 2020 को डिसेम्बरमा प्रकाशन गरेको एउटा अध्ययनमा समेत छाला सम्बन्धी रोग भएकाहरूलाई मानसिक समस्या हुने गरेको देखिएको छ। छाला सम्बन्धी रोगको मनोसामाजिक बोझको विषयमा पनि सिङ्गापुरको एक बस्तीमा बस्ने मानिसहरू बीच गरिएको उक्त अध्ययनले छाला सम्बन्धी समस्या भएकाहरूमा डिप्रेसन, सामाजिक रूपले एक्लै बस्ने चाहना, एक्लोपन, जीवनस्तर गुणस्तर कम हुने सम्भावना बढिरहेको देखाएको छ। नेपालमा पनि छाला सम्बन्धी समस्याले बिरामीहरूलाई असर पारेको WHO ले जनाएको छ। छाला सम्बन्धी बिरामीहरूलाई हामीले सहयोग गर्नुपर्छ। छाला सम्बन्धी बिरामीलाई धेरै मनोसामाजिक सहयोग आवश्यक हुने भएकाले उनीहरूलाई साथ दिनुपर्छ। कतिपय अवस्थामा छाला सम्बन्धी समस्या भएर बिरामीहरू अस्पताल नगई घरमै बसेका हुन्छन्। त्यतिबेला उनीहरूलाई अस्पताल लैजान प्रेरणा दिनुपर्छ। बिरामीले भोगिरहेको समस्या के हो र समाधान के हो भन्ने बारेमा पनि मनोशिक्षा दिन आवश्यक रहेको छ। किसिटिमिरी गर्नु हुँदैन। हामीले बिरामीको अवस्थालाई सहज रूपमा स्वीकार्नुपर्छ र सामान्य रूपमा लिनुपर्छ। चिकित्सकले पनि बिरामीलाई औषधि र मलहम मात्रै दिएर नहुने बताइएको छ। यसमा उपचारको प्रक्रियामा चिकित्सकको भूमिका पनि उत्तिकै रहने डाक्टरहरूको भनाइरहेको छ। छाला सम्बन्धी रोगको उपचार गर्ने जनशक्तिलाई मानसिक स्वास्थ्य सम्बन्धी तालिम दिनुपर्ने पनि अन्य जनचेतनामूलक कार्यक्रमहरूमा अगाडि लैजानुपर्ने पनि जनाइएको छ। यदि तपाईहरूलाई पनि छालासँग सम्बन्धित कुनै पनि समस्या भएको छ यदि भने पहिला त डाक्टरकोमा पुग्नु आवश्यक देखिन्छ। त्यसैले कुनै पनि छालासँग सम्बन्धित समस्या उत्पन्न भएमा डाक्टरकोमा अवश्य पुग्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले ऊर्जा क्षेत्रको विकासका लागि दूरगामी महत्त्वका निर्णयहरू गरिरहेको दावी गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले प्राधिकरणको कार्यकारी निर्देशक माकुलमान घिसिङलाई ल्याए पश्चात आफू नेतृत्वको सरकारले संकल्प, इमानदारीका साथ र मेहनतका साथ काम गरेका कारणले पनि 18 घण्टाको लोड सेडिङ अन्त्य गरेर देशलाई उज्यालोतर्फ अगाडि बढाएको बताउनुभयो। उहाँले भन्नुभयो, मैले 2073 को साउनमा म दोस्रो पटक प्रधानमन्त्री हुँदा देशले वर्षातको समयमा पनि रहेको लोड सेडिङको कहाली लाग्दो अवस्थालाई सम्झेको छु। त्यसबेला बिजुलीको पहुँच भएको ठाउँमा दिनमा 18 घण्टासम्म लोड सेडिङ हुने गरेको थियो भने देशका करिब 40% जनता त विद्युतको पहुँचभन्दा बाहिर थिए। लोड सेडिङका कारण उद्योग व्यवसायको अवस्था दयनीय थियो। नागरिकहरूको दैनिकी नराम्ररी प्रभावित भएको थियो। प्राधिकरणको वित्तीय अवस्था अत्यन्तै नाजुक थियो। त्यतिबेला मैले 3 महिनाभित्र लोड सेडिङ अन्त्य गर्ने र प्राधिकरणलाई नाफामा लाने घोषणा गर्दा धेरैले त्यसलाई पत्ताउँदैनथे। मजाकको विषय बनाएका थिए। कतिले त लोड सेडिङ अन्त्य भयो भने खुला मञ्चमा नै आत्महत्या गर्छु भन्ने कुरा पनि गरेका थिए। उहाँले प्राधिकरणभित्र नीतिगत सुधार, प्राधिकरणको घाटा अपलेखन र वित्तीय सुरक्षा प्रदान, प्राधिकरण व्यवस्था र संस्थाको नेतृत्व परिवर्तन गरी लोड सेडिङलाई पूर्ण रूपमा अन्त्य गर्दै संस्थालाई नाफामा लाने काम भएको पनि बताउनु भएको छ। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकारले अर्थतन्त्रको सुधार र सुशासन स्थापित गराउने पक्षमा काम गरिरहेको बताउनु भएको छ। कांग्रेस निकट निजामती कर्मचारीको भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेपछिको संविधानले परिकल्पना गरेको ऐनहरू अगाडि बढाउने विषयमा जति चाँडो ल्याउनु पर्थ्यो त्यो सकेनौं। अहिले संघीय निजामती ऐनलाई चाँडै नै संसदमा दर्ता गराउने प्रतिबद्धता छ। लोकसेवाको रायपछि एक साताभित्रमा
संसदमा पेश हुन्छ। निजामती सेवा ऐन सिंह देश र जनताको हितमा बन्ने खड्काको भनाइरहेको छ। उहाँले भन्नुभयो, वर्तमान सरकार पार्टी सभापतिको कुशल नेतृत्व अभियान चलाएर निर्वाचनमा गयौं। हामीले कांग्रेसलाई पहिलो पार्टी बनायौं। त्यसपछि केही घटनाहरूले यताउता भए पनि लगत्तै ठूलो प्रयत्नले सभापतिको नेतृत्वमा फेरि जुटेर निर्वाचनको समयमा जनतालाई गरेको कबुल अनुसार अगाडि बढेर गठबन्धन दलहरू मिलाएर प्रचण्डजीको नेतृत्वमा सरकार अगाडि बढेको छ। त्यही अनुसार अहिले मेरो नेतृत्वमा पार्टीका 9 जना सरकारमा छौं, उहाँको भनाइ छ। जहाज चार्टर गरेर नेपाल भ्रमणमा आएका बंगलादेशी पर्यटकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको छ। विमान बंगलादेश एयरलाइन्सबाट शुक्रबार दिउँसो काठमाडौँ ओर्लिएका 145 जना पर्यटकलाई नेपाल पर्यटन बोर्डको नेतृत्वमा स्वागत गरिएको हो। पञ्चबाजा सहित पर्यटन व्यवसायीहरूले बंगलादेशी पर्यटकलाई स्वागत गरेका हुन्। शुक्रबार र शनिबार गरेर 700 पर्यटक नेपाल आउने बंगलादेशी पर्यटकको ग्राउन्ड ह्यान्डलिङको जिम्मा लिएको सम्राट टुर एन्ड ट्राभल प्रणालीले जनाएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीईओ सीएन पाण्डेका अनुसार बंगलादेशबाट उडान मार्फत नेपाल आउन लागेको यो टोली अहिलेसम्मकै ठूलो हो। बंगलादेशको राजधानी ढाकामा रहेको माउन्टेन क्लब टुर मार्फत बंगलादेशी पर्यटक नेपाल आएका हुन्। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराम लामिछानेले ठूलो संख्यामा नेपाल भित्रिने बंगलादेशी पर्यटकको प्रचार प्रसारबाट थप पर्यटन आकर्षित गर्न मद्दत पुर्याउने उल्लेख गर्नुभयो। सर्वोच्च अदालतको आदेश विपरीत नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई ललिता निवास जग्गा हिनामिना प्रकरणमा अनुसन्धान नगरिकन मुद्दा अदालतमा लैजाने भएको छ। यसअगाडि प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले निर्णयकर्ता तत्कालीन प्रधानमन्त्रीलाई यी अनुसन्धानमा ल्याउन दिएको आदेशमाथि प्रश्न उठाउँदै माधव नेपालको बचाउ गरेको थियो। सीआईबीले अदालतको आदेश बमोजिम तत्कालीन प्रधानमन्त्री र मुख्य सचिवसँग पनि बयान लिने तयारी समेत गरेको थियो। तत्कालीन मुख्य सचिव लीलामणि पौडेलले बयान समेत दिएका थिए। तर गठबन्धनको बैठकपछि उच्च राजनीतिक तहबाट नै तत्कालीन प्रधानमन्त्रीहरूलाई अनुसन्धान नगर्न भनेपछि सीआईबीले आफ्नो अनुसन्धान प्रतिवेदन बुझाउन लागेको हो। यसअगाडि सम्पादकसँगको कुराकानीमा पनि प्रधानमन्त्री प्रचण्डले अदालतको आदेशले लक्ष्मण रेखा नागेको भन्दै तत्कालीन प्रधानमन्त्रीलाई अनुसन्धान गर भन्नु वर्तमान प्रधानमन्त्रीमाथिको हस्तक्षेप अर्थमा गठबन्धन बैठकले लिएको पनि बताउनु भएको थियो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासनको अभियान रोक्न आफूमाथि घेराबन्दी र धम्की दिन खोजिएको बताउनु भएको छ। गोर्खामा आयोजित कार्यक्रममा श्रेष्ठ ठग तस्कर तथा भ्रष्टाचारका संरक्षकहरूले सरकारलाई अप्ठ्यारो पार्न खोजेको बताउनुहुन्छ। श्रेष्ठले भन्नुभयो, मन्त्रीलाई धम्की दिएर पख्लास भनेर घेराबन्दीमा राख्छौं भनेर कसैले नसोचे हुन्छ। हामी पदका लागि गएका हैनौं, देश र जनताको सेवा गर्न गएका हौं। जुन दिनसम्म सरकारमा रहन्छौं यो सुशासनको अभियान रोकिन्न। गृहमन्त्री श्रेष्ठले सरकारलाई भाँजो हाल्न सकिन्छ भनेर तस्कर तथा भ्रष्टाचारीहरूका संरक्षकहरूले तैचुप मैचुप गर्न खोजेको भन्दै अब त्यो सम्भव नभएको बताउनु भएको छ। उहाँले कसैको पनि घेराबन्दीले सुशासनको अभियान नरोकिने बरु सरकार छाड्ने बताउनुभयो। नेपाली कांग्रेसका उपसभापति तथा कानून मन्त्री धनराज गुरुङले विमानस्थलबाट छिरेको 60 किलो सुन भित्रिएको कुरालाई सामान्य हेलचेक क्राइमको रूपमा लिन नहुने बताउनु भएको छ। पार्टी निकट कर्मचारीको भेलालाई सम्बोधन गर्दै उहाँले विमानस्थलबाट पहिलो हात्ती प्रवेश गरेको कुरालाई सामान्य हेलचेक क्राइमको रूपमा लिन नहुने बताउनु भएको हो। उहाँले भन्नुभयो, विमानस्थलबाट पहेँलो ठूलै हात्ती छिरेको काण्ड अहिले आइरहेको छ। त्यति ठूलो पहेँलो हात्ती गेटबाट छिर्दा खासै यो साधारण हेलचेक क्राइम हो भन्ने प्रतिवेदन आयो भन्ने मैले पढेको थिएँ। बडो अचम्म छ। त्यसैले पनि हामीले धेरै कुराहरू सुधार्नुपर्छ। मन्त्री गुरुङले भ्रष्टाचार र तस्करमा जुनसुकै पार्टी भए पनि नछाड्ने सरकारको नीति रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, सुधार्दै जाने हो, को पर्छन् कसैको अनुहार कसैको मुख हेर्ने होइन। भ्रष्टाचार र तस्करको जात, लिङ्ग, धर्म, राजनैतिक पार्टी र राष्ट्रियता हुँदैन भन्ने मान्यताका साथ अगाडि बढ्नै पर्छ। सरकारले काम गर्दै जाँदा कहिलेकाहीँ कमी कमजोरी भइहाल्छ, अहिले पनि छन्, त्यसलाई सुधार्दै जाने हो, उहाँको भनाइ छ। नागरिक समाज अभियान पिपुल फोरमले वैदेशिक रोजगार ऐन 2064 विविध विषय संशोधन गर्न माग गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सरसिया भण्डारीलाई भेटेर उक्त माग गरिएको हो। ऐन परिवर्तनका लागि नागरिक स्तरबाट नै संकलन गरिएको 6159 नागरिकहरूको हस्ताक्षर र ज्ञापन पत्र मन्त्री भण्डारीलाई बुझाइएको हो। नागरिक समाज अभियानले वैदेशिक रोजगार ऐन 2064 मा 18वटा शीर्षकमा सम्बोधन गर्न माग गरेको छ। अभियानले आप्रवासी कामदारका लागि मतदान
मतदानको अधिकार दिलाउन कानुनी व्यवस्था गर्न माग गरेको छ। यस्तै वैदेशिक रोजगारीमा कामदार पठाउँदा शून्य लागत भर्ना खर्च रोजगारदाताले बेहोर्नुपर्ने इम्प्लोय पे मोडलको नीति लिनुपर्ने समेत माग गरिएको छ। दाङको बङ्गलाचुली गाउँपालिकामा जंगली च्याउ खाएर बिरामी परेकी ईश्वरी सुनवारको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारकै क्रममा शुक्रबार ज्यान गएको छ। यसअगाडि उहाँकी छोरी अस्मिता सुनवारको बुधबार नै उपचारकै क्रममा ज्यान गएको थियो। जंगली च्याउ खाएर एकै घरका 3 जना बिरामी परेकामा 2 जना आमा छोरीको ज्यान गएको हो। गएको साउन 29 गते बेलुका बङ्गलाचुली 4 भित्ताला जंगलबाट खोजेर ल्याएको च्याउ पकाएर खाँदा बिरामी परेका मृतक ईश्वरीका श्रीमान अजय सुनवारको पनि स्वास्थ्य अवस्था गम्भीर रहेको छ। उहाँको अहिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचार भइरहेको छ। तामाङ मिडिया अवार्ड 2080 पत्रकार सन्तवीर लामा मोक्तान र मायालु डेङसुरलाई प्रदान गरिएको छ। तामाङ पत्रकार संघ केन्द्रीय समितिले आयोजना गरेको 29औं तामाङ प्रसारण दिवसका अवसरमा आयोजित कार्यक्रममा आउनेहरूलाई बागमती प्रदेशका ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री तीर्थबहादुर लामाले अवार्ड वितरण गर्नुभएको हो। 2051 भदौ 1 गते रेडियो नेपालबाट पहिलोपटक तामाङ भाषा तामाङ ताम्ला तानग्युर अर्थात् तामाङ भाषाको समाचार प्रसारण गरेको दिनको सम्झनामा हरेक वर्ष भदौ 1 गतेलाई तामाङ पत्रकारहरूले प्रसारण दिवसको रूपमा मनाउँदै आएका छन्। सन्तवीर धनकोटाबाट प्रसारण हुने ब्लस्ट राष्ट्रिय दैनिकमा कार्यरत छन् भने माइलु इन्डिजिनियस टेलिभिजनका कार्यक्रम उत्पादक तथा प्रस्तुता हुन्। आर्थिक वर्ष 2079-80 मा 12 खर्ब 20 अर्ब 56 करोड रुपैयाँ रेमिटेन्स भेटिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार अघिल्लो वर्षको तुलनामा रेमिटेन्स 21.2% बढेको हो। यस्तै गएको आर्थिक वर्ष अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 4,97,704 पुगेको छ। यो संख्या 40.3% ले वृद्धि भएको हो। यस्तै पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या भने 1.8% ले घटेर 2,77,272 रहेको राष्ट्र बैंकले जनाएको छ। आफ्नो लिङ्ग आफैले काटेर अस्पताल गएका मकवानपुरका एक युवकले बिच्छीले टोकेपछि शरीरमा विष फैलने डरले लिङ्ग नै काटेको र फालिदिएको बताएका छन्। मकवानपुरको मकवानपुरगढी गाउँपालिकाका एकजना 22 वर्षका युवकले बस पार्क नजिकैको फुलबारी होटलमा बुधबार बास बसेका बेलामा शौचालयमा बिच्छीले लिङ्गमा टोकेपछि र विष नफैलियोस् भनेर लिङ्ग काटेको बताएका छन्। बुधबार राति लिङ्ग काटेका उनी रगत बग्न बन्द नभएपछि उपचारका लागि भन्दै हेटौँडा अस्पताल पुगेका थिए। हेटौँडा अस्पतालका चिकित्सकले उनलाई सोही दिन राति नै रिफर गरेर चितवन मेडिकल कलेज भरतपुरमा पठाएका थिए। उनको शल्यक्रिया गर्नुपर्ने र अवस्था भने सामान्य रहेको चितवन मेडिकल कलेजका चिकित्सकको भनाइ छ। चिकित्सकका अनुसार उनको लिङ्गको आधा भाग नै काटिएको छ। चितवनमा उपचाररत युवकले होटलको शौचालयमा गएको बेलामा बिच्छीले लिङ्गमा टोकेको बताएका छन्। त्यसपछि बिच्छीलाई मारेर आफ्नो झोलामा भएको दारी फाल्ने ब्लेड निकालेर लिङ्ग काटेको उनको भनाइरहेको छ। त्यसपछि काटेको भाग भन्दा पनि माथि डोरी बाँधेर आफै मेडिकल गएर औषधि किनेर ल्याएको तर रगत बग्न नरोकिएपछि अस्पताल गएको उनको भनाइ छ। पाउडर मलम किनेर लगाए तर रगत नरोकिएपछि अब मलमबाट हुँदैन भनेर अस्पताल गए। उनले भने अस्पतालको एकजना डाक्टरलाई अलग्गै बोलाएर भने ती युवाका अनुसार उनी घर जाने क्रममा अबेला भएको र गाडीमा यात्रा गर्दा टाउको पनि दुखेको र घर जाने बाटोमा भएको सवारी दुर्घटनाका कारण जाम पनि भएकाले होटलमा बास बस्नु परेको जनाइएको छ। भदौ 29 गते प्रदर्शनको तयारीमा रहेको फिल्म एक भागवत गीताले शुक्रबार आधिकारिक पोस्टर सार्वजनिक गरेको छ। फिल्मका शीर्ष पात्रलाई समेटेर सार्वजनिक गरिएको पोस्टरले चरित्र चित्रण बारेमा धेरै कुरा देखाउँछ। पहिलो पोस्टरमा विपिन कार्कीलाई उनको पारालैङ्गिक महिलाको चरित्रमा देख्न सकिन्छ। कमलामाई नामक पात्रमा उनले रातो सारी र आभूषण लगाएर पूजा आराधना गर्न लागेको देखिन्छ। अन्य पोस्टरमा धीरज मगर र सुहाना थापा चरित्रित रहेका छन्। एक अर्को पोस्टरमा धीरज र सुहानालाई रोमान्टिक अवतरणमा पेश गरिएको छ भने अर्को एक पोस्टरमा सुहानालाई बालकसँग देख्न सकिन्छ। यी 3 पोस्टरले चरित्रको मूडलाई दर्शाएको छ। निर्माता सुनिल कुमार थापाले पोस्टर रिलिजसँगै प्रचार सुरु भएको बताएका छन्। अबबाट हामी पब्लिसिटीमा उत्रेका छौं। अब देशव्यापी आक्रामक रूपमा दर्शकमाझ प्रचार लिएर जान्छौं, थापाले भने। झरना थापा निर्देशित यो फिल्मलाई जनकपुरको जानकी मन्दिर र पोखराको सेटिङमा छायाङ्कन गरिएको हो।
एसिया कप क्रिकेट खेल्नका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम अर्को हप्ता पाकिस्तान जाने भएको छ। नेपाल क्रिकेट संघ क्यान स्रोतका अनुसार नेपाली टिमको भिजाको काम सकिसकेको हुनाले जतिसक्दो छिटो टिमलाई पाकिस्तान पठाउने तयारी भएको छ। अहिले नै मिति भने निश्चित भएको छैन, तर सम्भवतः 23 तारिकमा टिमलाई पठाउने तयारी रहेको छ, विशेष स्रोतले भन्यो। नेपाली टिमले एसिया कप अगाडि पाकिस्तानसँग केही अभ्यास खेल र तयारीका लागि टिमलाई एक हप्ता अगाडि नै पाकिस्तान पठाउने तयारी क्यानले गरेको हो। एसिया कप आउँदो अगस्त 31बाट सुरु हुँदैछ, जसमा पहिलो खेल नेपालले पाकिस्तानसँग खेल्दै प्रतियोगिताको सुरु गर्नेछ। नेपालका लागि क्यानले एसिया कपको लागि 17 सदस्यीय टोली घोषणा गरिसकेको छ। टोलीमा रहेका सन्दीप लामी छानेका बलात्कार मुद्दाको पेशी सरेकाले पनि उनी पाकिस्तान जाने नजाने भन्ने अन्यल छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।